नेपालमा भू राजनीतिको दबाव बढिरहेका बेला अर्को शक्ति राष्ट्र रुसको समेत चासो बढ्दै सन्तुलित कूटनीतिका लागि सरकार संवेदनशील हुनुपर्ने विज्ञहरूको सुझाव। विभिन्न जिल्लाका युवाहरू नागरिकता पाउनुपर्ने माग गर्दै झण्डै 3 सातादेखि काठमाडौँको माइतीघरमा धरनामा शान्तिपूर्ण विरोधमा दमन भएको भन्दै सांसदहरूको समेत आपत्ति। सरकारको सार्वजनिक ऋण नै 21 खर्ब 73 अर्ब रुपियाँ पुग्यो। बाह्यभन्दा आन्तरिक ऋण 26 अर्ब रुपियाँले बढी। सिरियाली द्वन्द्व समाधानका निम्ति मध्यस्थता गर्दै आएको काजाखस्तानद्वारा आगामी वार्तामा बस्न अस्वीकार। सिरियाली द्वन्द्वलाई बढ्न नदिने प्रारम्भिक उद्देश्य पूरा भएको भनाई। र एक दिवसीय विश्वकप छनौट अन्तर्गत नेपालले टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध आज प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल। समाचार अब विस्तारमा। शक्ति राष्ट्रहरूबीचको होडबाजीले विश्व राजनीतिलाई प्रभावित पारिरहेका बेला रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि यति बेला अन्तर्राष्ट्रिय सम्बन्ध र भू राजनीतिक मुद्दा पेचिलो बन्दै गएका छन्। रुस युक्रेनलाई हेर्ने शक्ति राष्ट्रहरूको फरक दृष्टिकोणका कारण उनीहरूमा छिमेकी मुलुकलाई समेत कूटनीतिक दबाव सिर्जना भएको छ। यही मेसोमा रुसले दक्षिण एसियाली मुलुकहरूमा आफ्नो उपस्थितिलाई बढाउन खोजिरहेको छ। त्यसको एउटा उदाहरण हो नेपालसँगको सम्बन्ध विस्तार गर्ने मस्कोको चाहना। बदलिँदो भू राजनीतिक परिस्थितिमा रुसले नेपालमा विकसित परियोजनाका लागि सहयोग गर्ने प्रस्ताव समेत गरिसकेको छ। तर के भू राजनीतिक दबाव झेलिरहेको नेपालले विश्व राजनीतिको अर्को एउटा सशक्त खेलाडी रुससँगको सम्बन्धलाई नयाँ ढङ्गमा अघि लैजान सक्छ त? कान्तिपुर सविस्तार। रुस युक्रेन युद्ध सुरु भएपछि राष्ट्रसङ्घमा भएको मतदानमा युक्रेनको पक्षमा उभिएपछि नेपालको कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर व्यापक बहस भएको थियो। नेपाल सरकारले अमेरिका सहितका पश्चिमा शक्तिको इच्छा अनुसार यो मामिलामा युक्रेनको पक्ष लिएको टिप्पणी समेत भएका थिए। तर भू राजनीतिक अवस्थितिका कारण रुसले अहिले नेपालसँग सम्बन्धलाई नयाँ ढङ्गले अघि बढाउन खोजिरहेको बुझ्न सकिन्छ। गत अप्रिलमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तेमुलसेनाले गरेको रुस का क्रममा मस्कोले रेलवे, राजमार्ग, अस्पताल निर्माणदेखि नेपाली विद्यार्थीलाई मस्कोमा अध्ययनका लागि छात्रवृत्ति कोटा बढाउने लगायत विषयमा चासो देखाएको छ। सन् 1991 मा सोभियत युनियनको विघटनपछि नेपालसँगको सम्बन्धलाई त्यति धेरै महत्व नदिएको रुसले दक्षिण एसियामा आफ्नो प्रभावलाई विस्तार गर्न खोजेको अर्थमा व्याख्या भइरहेको छ। विश्वमा बढ्दो ध्रुवीकरणका बीच मस्कोले नेपालसँगको सम्बन्ध विस्तार गर्न खोज्नु सकारात्मक भएको रुसका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ भनाइ छ। रुसको उपस्थितिले नेपालको कूटनीतिक क्षेत्रमा विविधता थपिने उनको तर्क छ। नेपालको फरेन पोलिसीको अहिलेको अवस्थामा सबभन्दा इम्पोर्टेन्ट पक्ष भनेको डाइभर्सिफिकेसन अफ सोर्सेज अफ डिपेन्डेन्स। पर निर्भरता जुन छ त्यो तुरुन्तै हटाउन सक्दैन। त्यो पर निर्भरतामा विविधीकरण गर्ने एउटा देशसँग मात्र भर नपर्ने। जस्तै भन्नुहोस् न, पहिले इस्ट वेस्ट हाइवे बनाउँदाखेरि एउटा पर्सन रुसले बनाइदिए, एउटा अमेरिकाले, एउटा बेलायतले, एउटा भारतले, एउटा चीनले बनाइदिने भएको थियो। एउटै बाटोमा डिफरेन्ट पावरलाई जोड्न सक्ने खुबी नेपालको थियो। बहुपक्षीय अन्तर्निर्भरतालाई विकास गरिकन जसले वर्ल्डमा सहयोग दिन सक्ने शक्ति छ तिनीहरूको भूमिकालाई सहजीकरण गरिदिनु पर्छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार रुसले केही विकास परियोजनाका लागि प्रस्ताव आए पनि त्यसको अध्ययन भइरहेकाले अन्तिम टुङ्गो लागिसकेको छैन। रुससँग सुमधुर कूटनीतिक सम्बन्ध रहेकाले सहकार्यका विषयमा अध्ययन गरेर राष्ट्र हितमा भएको खण्डमा स्वीकार गर्न सकिने मन्त्रालयका एक उच्च अधिकारीले बताए। दक्षिण एसियाली मुलुकसँगको सम्बन्धमा सुधार गर्न रुसले प्रयास गरिरहेको समयमा नेपालले सोभियत युनियन कालमा जस्तै सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्नुपर्ने पूर्व राजदूत श्रेष्ठको भनाइ छ। पाकिस्तानलाई पनि टिप्पो स्केल दिन थाल्यो रुसको। यसैले दक्षिण एसियाको सबै देशमा चाहिँ उसले सम्बन्ध बढाउने। नेपालले पनि रुस जस्तो महत्त्वपूर्ण देशलाई हामीले हेर्नुपर्छ। किन भन्दाखेरि आजको विश्व बहुध्रुवीय नयाँ विश्व निर्माण गर्ने दिशामा भारत, चीन, रुस, दक्षिण अफ्रिका, ब्राजिल महत्त्वपूर्ण पात्र हो। बहुध्रुवीय विश्व निर्माणका एक्टर्सहरू हुन्। ब्रिक्समा सँगै छ, जो सङ्घाई कोअपरेसनमा सँगै छ भने। अन्तर्राष्ट्रिय
मञ्चहरूमा नेपालको समर्थनका निम्ति समेत रुसले सहकार्य बढाउन खोजेको हुन सक्ने परराष्ट्र मामिलाका जानकारको बुझाइ छ। नेपालले अहिले विशेष गरी चीन, भारत र अमेरिका केन्द्रित कूटनीतिलाई बढी महत्व दिइरहेकाले रुसको आवागमनले नयाँ दिशा दिने कूटनीतिक चुनौती पनि उत्तिकै बढ्ने परराष्ट्र मामिलाका जानकार डाक्टर जनार्दन आचार्यको भनाइ छ। उनका अनुसार शक्ति राष्ट्रहरूको चासो र उपस्थितिलाई लिएर नेपाल सरकार सजग हुनुपर्नेछ। कुनै देश विशेषको सम्बन्धमा सन्तुलन कायम गरेर राष्ट्रहितको पक्षमा साझेदारी गर्नु स्वाभाविक भए पनि शक्ति सन्तुलनमा चुक्ने नेपाली नेतृत्वले व्यावहारिक परिपक्वता देखाउन आवश्यक हुने आचार्यले बताए। कुनै पनि देशसितको रिलेसनलाई ब्यालेन्समा राख्नको लागि ठुलो होमवर्क हुनुपर्छ। यति सवाखो हुनुपर्ने स्थितिमा छौँ, नत्र भनेदेखि हाम्रो सबरेन्टीमा च्यालेन्ज हुने स्थिति कताबाट आछ भन्ने कुराहरू हामी नबुझ्दासम्म हाम्रो नेपालीहरूले, हाम्रो लिडरसिपले, हाम्रो फोरेन पोलिसीले, हाम्रो डिप्लोमेटहरूले यति गहिरो निर्णय, यति लगनशील भएर यसको लागि हेर्नुहोस् एउटा के हुन्छ त विवेकपूर्ण ज्ञान चाहिन्छ क्या। तपाईँको ज्ञान मात्रै भएर पनि हुने विवेक चाहिन्छ। विजडम भनेर भनेको त्यही भएर हो। एउटा जागिर खान आउनेहरूको एउटा भिड हो। जागिर खान्छन्, उनीहरूले आफ्नो अवधि पुरा गर्छन्, आफ्नो अवधिमा कुनै पनि समस्या नआओस् भन्ने चाहना नेपालको हर कोही ब्युरोक्रेटहरूको मैले पाएँ। चीन र भारतसँग व्यापारिक सम्बन्धलाई कायम गर्न सफल रुसले एसियाली शक्तिलाई आफ्नो पक्षमा पार्न भरमग्दुर प्रयास गर्ने पछिल्लो कदमहरूले देखाएका छन्। नेपालसँगै पाकिस्तान, अफगानिस्तानसँग समेत रुसले विकास साझेदारीका निम्ति हात अघि बढाएको छ। युद्धका कारण आर्थिक प्रतिबन्धका अनेक चुनौती खेपिरहेको रुस युरोप र अमेरिका बाहेकका व्यापारिक साझेदारी र बजारको खोजीमा लागेको विश्लेषण भइरहेका छन्। नेपालसँग सीधा हवाई सम्पर्क, मलको निर्यात जस्ता विषयमा मस्कोले चासो देखाएको बताइन्छ। तर मस्कोको उद्देश्य प्रष्ट भइन सकेको संयुक्त राष्ट्र संघका लागि नेपाली राजदूत रहिसकेका डाक्टर जयराज आचार्यको बुझाइ छ। विश्वको 10औं नम्बरमा हुने अर्थतन्त्र हो। अब त्यसले कस्तो किसिमको इन्भेस्टमेन्ट बढाउन खोजेको हो त्यो बुझ्न गाह्रै छ। जहाँसम्म सांस्कृतिक साहित्यिक कुरा हो, अब त्यसमा त रसिया त धनी परम्परा भएको हो। त्यसमा धेरै प्र्याक्टिकल कुराहरू पनि होलान्। यस विषयमा अब हाम्रो मान्छेहरूले भनेको आधारमा मात्रै होइन कि रसियाको तर्फबाट पनि आधिकारिक रूपमा चाहिँ कुरा आयो भनेदेखि त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ, विचार गर्नुपर्छ। हाम्रो राष्ट्रिय हितलाई कम्प्रोमाइज गरेर चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। हाम्रो राष्ट्रिय हितमा कुनै नकारात्मक दखल केही पर्दैन भने ठिक छ, सम्बन्ध सुधार्नु राम्रै हुन्छ। चीनसँग बढ्दो रुसको निकटताका कारण अमेरिका सहितका शक्ति राष्ट्र सशंकित भएको विश्लेषणमा काठमाडौँ र मस्कोका द्विपक्षीय सम्बन्धको व्यवस्थापन चुनौतीपूर्ण हुन सक्छ। किनभने चीन, भारत र अमेरिका जस्ता भूराजनीतिका खेलाडीको प्रभाव विस्तारलाई सन्तुलन बनाउनु पर्ने दबाव खेपिरहेका बेला मस्कोसँग काठमाडौँले अघि बढाउने सम्बन्ध विस्तारले अनेकौं जटिलता उत्पन्न गराउन सक्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। यसैबीच चीनले पोखरा विमानस्थल बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अन्तर्गत निर्माण भएको दोहोर्याएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालका लागि चिनिया राजदूत छन सुङले पोखरा विमानस्थलको निर्माण BRI अन्तर्गत भएको बताउनु भएको हो। राजदूत छनले विमानस्थलको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको बताउनु भयो। यसअघि गत पुसमा विमानस्थल उद्घाटन समारोहलाई सम्बोधन गर्दै कार्यवाहक राजदूत वाङसेनले BRI का लागि पोखरा विमानस्थल उज्जवल कार्य बनेको बताउनु भएको थियो। तर नेपाली पक्षले BRI अन्तर्गत कुनै पनि परियोजनामा सम्झौता नभएको दावी गर्दै आएको छ। सरकारले तिर्न बाँकी कुल सार्वजनिक ऋण 21 खर्ब 73 अर्ब 24 करोड रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको गत जेठसम्मको सार्वजनिक ऋणको संक्षिप्त प्रगति विवरणले यस्तो देखाएको हो। सरकारले तिर्न बाँकी कुल ऋण मध्ये बाह्य भन्दा आन्तरिक ऋण करिब 26 अर्ब रुपियाँले बढी छ। गत जेठसम्म 10 खर्ब 79 अर्ब 72 करोड आन्तरिक ऋण र 10 खर्ब 73 अर्ब 52 करोड बाह्य ऋण तिर्न बाँकी थियो। जेठसम्मको सार्वजनिक ऋण नेपालको कुल गृहस्थ उत्पादन GDP को अनुपातमा करिब 40.38% ले बढी देखिएको छ।
उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाले रोक लगाएको कान्तिपुर हिसान एडु फेयर शैक्षिक मेलामा हस्तक्षेप नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गाना र रमेश ढकालको इजलासले दिएको आदेश अनुसार 32 गतेदेखि अवरुद्ध शैक्षिक मेलालाई निरन्तरता दिने बाटो खुलेको छ। अदालतको आदेशसँगै आयोजक हिसानले शुक्रबार 8 गतेदेखि 3 दिनसम्म मेला सञ्चालन गर्ने जनाएको छ। अदालतले काठमाडौँ महानगरपालिकाको मेला सञ्चालनलाई अनुचित रूपमा अवरोध गर्ने र सामग्रीहरू कब्जामा लिने कार्य प्रथम दृष्टिमा नै वैध मान्न नसकिने जनाएको छ। आदेशमा गैरकानुनी रूपमा अवरोध वा हस्तक्षेप गर्ने जस्ता अनधिकृत कार्य नगराउनु पनि विपक्षीहरूको नाउँमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्मका लागि मुलुकी देवानी कार्यविधि 2074 को दफा 158 र उपदफा मुलुकी देवानी कार्यविधि 2074 को दफा 158 र उच्च अदालतको नियमावली 2073 को नियम 42 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको उल्लेख छ। ज्यान मार्ने उद्योगको मुद्दा फिर्ता लिने सरकारको निर्णय बदरको माग गर्दै उपप्राध्यापक प्रेम बहादुर चलाउने निवेदन लिएर सर्वोच्च अदालत पुग्नु भएको छ। उहाँको निवेदन हिजो दर्ता भएको र आज पेशी तोकिएको सर्वोच्च अदालतले जनाएको छ। चलाउने माथि भएको आक्रमणको मुद्दा सरकारले गत जेठ 30 मा फिर्ता लिने निर्णय गरेको थियो। सरकारी निर्णय कानून सम्मत नभएको र आरोपितहरूको संरक्षण गर्न खोजिएको भन्दै चलाउनेले निर्णय खारेजीको माग गर्नु भएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक चलाउने सरकारको निर्णयपछि सोमबारदेखि कीर्तिपुर स्थित उपकुलपति कार्यालयमा अनसनमा समेत बस्नु भएको छ। उहाँलाई 3 वर्ष अघि त्रिभुवन विश्वविद्यालय परिसरमा नेभी संघका कार्यकर्ताले आक्रमण गरी घाइते बनाएका थिए। आक्रमणमा संलग्न हरि आचार्य, योगेन्द्र रावल लगायत 7 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको थियो। धरौटीमा छुटेका आरोपीलाई उन्मुक्ति दिने गरी सरकारले मुद्दा फिर्ताको निर्णय लिएको छ, तर सरकारको निर्णयको जिल्ला अदालतमा सुनवाई भएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि सृजना भएको विवादका बीच सो विषय सर्वोच्च अदालत पुगेको छ। अदालतले विधेयक तत्काल अघि नबढाउन आदेश दिएकाले मुद्दाको निरूपण कहिले टुङ्गो लाग्ने हो टुङ्गो छैन। तर विभिन्न जिल्लामा नागरिकता पाउन नसकेका 200 बढी युवा र उनीहरूका परिवार नागरिकता पाउनुपर्ने माग गर्दै 18 दिन यता काठमाडौँको माइती घरमा धरनामा बसिरहेका छन्। नागरिकता नहुँदा पढाइ, रोजगार, सरकारी कामकाज लगायतमा बाधा पुगेको उनीहरूको गुनासो छ। एक रिपोर्ट। मेडिकल इक्जाममा पास पनि भयो, बाहिर जान्छु पढ्न भनेर बङ्गलादेश फिलिपिन्सतिरबाट अफर पनि आएको थियो, अनि बाहिर जान्छु पढ्न भनेर पढ्न पाइएन के त्यहाँ, केही नागरिकता नभएर जान पाएन, पासपोर्ट भएन। अहिलेसम्म पनि अफर आइरहेको थियो कि आइजो भनेर नागरिकता नभएर पढ्न पाइएन। उनी हुन् बाराका राहुल कुमार गुप्ता। उमेरले 22 वर्ष पुगे, तर हालसम्म उनले नेपाली नागरिकता प्राप्त गर्न सकेका छैनन्। कक्षा 12 पछि राहुलले मेडिकल शिक्षाको अध्ययनका लागि प्रवेश परीक्षा पास गरे पनि नागरिकता नभएरै पढ्नबाट वञ्चित भए। उनी जस्तै पर्सा, मोरङ, सुनसरी, झापा, सिराहा, धनुषा, सर्लाही, रौतहट लगायत विभिन्न जिल्लाबाट नागरिकता विहीन भएका युवाहरू नागरिकताको माग गर्दै संघीय राजधानी काठमाडौँको माइती घरमा धरनामा बसिरहेका छन्। धरनामा बसिरहेकी झापाकी घर बदली कोचलाई भने आफ्ना सन्तानले नागरिकता नपाएकोमा हैरानी छ। आफूले जन्मको आधारमा नागरिकता प्राप्त गरे पनि 2 छोराले नागरिकता पाउन नसकेका उनले बताइन्। नागरिकता नभएर छोराहरूले रोजगारी नपाउँदा एकल आमा भएर घर खर्च चलाउन धौधौ भएको घर बदलीले सुनाइन्। छोराहरूको नागरिकता नहुँदा पढाइ, रोजगारी र सरकारी कामकाजमा बाधा पुगेको उनको गुनासो छ। पुलिसमा भर्ती गर्ने सपना छ, डाक्टर बनाउने सपना छ, त्यो अब आफ्नो नागरिकतै भएन भने त के गरेर म गर्नु। त्यही भएर सरकारलाई बिन्ती छ, तर सरकारले सुनिदियोस्, नागरिकता आमा बाबु हुने नागरिकता दियोस् भनेर। नेपालको संविधानले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगर्ने नीति लिएको छ, तर सो व्यवस्था कार्यान्वयन नहुँदा जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तान नागरिकता विहीन छन्। धरनामा आएका वीरगञ्जका 52 वर्षीय उत्तम कुमारले भने, जब सर्वोच्च न्यायालयले यो आदेश गरेको छ कि नागरिकता देऊ भने त फेरि यो रिट स्वीकार्नु पर्ने किन? स्वीकार्नै पर्ने होइन त, जब पहिल्यै आदेश भइसकेको छ। त सर्वोच्च अदालतमा पनि
चाहिँ अलिकति कन्फ्युजन जस्तो मलाई देखेको। यो रिट नलिने पर्ने स्थिति थियो, यो लिने पर्ने ही गलत हो। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेपछि नागरिकता पाउने आशामा रहेकाहरूलाई सर्वोच्च अदालतको पछिल्लो अन्तरिम आदेशले दुखित तुल्याएको छ। अदालतले विधेयक कार्यान्वयन तत्काल नगर्न आदेश दिएपछि नागरिकता विहीन युवाहरू आक्रोशित बनेका छन्। आमा र बुबा दुवैको नागरिकता भए पनि नागरिकतामा रोक लगाउनु नागरिक बीच विभेद भएको नागरिकता पीडित संघर्ष समितिका सल्लाहकार सागर यादव बताउँछन्। उनी भन्छन्, सर्वोच्चमा रिट परेको कारणले गर्दाखेरि सर्वोच्चले रोकिरहेको अल्पकालीन आदेश गरेर त्यस कारणले गर्दा त्यसरी आदेश गरेर रोक्दाखेरि पीडितहरू अझै पीडित नै रहने भए, उनीहरूले चाहिँ रिलिफ पाउने भएन। उनीहरूले चाहिँ भनौँ न आफ्नो माग पाएन, आफ्नो जुन हक अधिकार पाउनु पर्ने हो। अब बुवा पनि नेपालको, आमा पनि नेपालको, बुवासँग पनि नेपालको नागरिकता छ, आमासँग पनि नेपालको नागरिकता छ, नेपालको लाल पूर्जा छ, नेपालमा पढेको डकुमेन्ट सर्टिफिकेट छ, तापनि नेपाल सरकारले या यो राज्यले नागरिकता नदिँदाखेरि नागरिक बीचमा विभेद भएको भन्ने कुरा मलाई लागेको छ। नागरिकताबाट वञ्चित भएको भन्दै नागरिकता पीडित संघर्ष समितिले झन्डै 3 सातादेखि माइती घरमा धर्ना दिइरहेको छ। नागरिकताको प्राप्तिको माग सम्बोधन नहुँदासम्म आफूहरूले विरोध कार्यक्रम नरोकिने पीडितहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। यसैबीच प्रतिनिधि सभामा बोल्दै विभिन्न दलका सांसदहरूले नागरिकता पाउनुपर्ने माग गर्दै आन्दोलनमा रहेका नागरिकमाथि प्रहरीले दमन गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै कांग्रेस सांसद ईश्वरी देवी न्यौपानेले संविधानको व्यवस्था अनुसार नागरिकता दिन ढिलाइ गर्न नहुने बताउनुभयो। अनागरिक हुनुको पीडा नागरिकताबाट वञ्चित भएकोलाई मात्र थाहा हुन्छ। नागरिकता विहीन नेपालीको क्रन्दन र रोदन मिश्रित मेसेजले हाम्रो मोबाइल भरिएको छ। छोराछोरी नेपालीको तर बैंकमा खाता खोल्न मिल्दैन, उच्च शिक्षाको लागि विदेश जान सक्दैनन्, कलेज टप गरे पनि बैंक खाता नभएकोले स्कलरसिपको पैसाबाट वञ्चित हुन्छन्, कुनै सरकारी नोकरी खान पाउँदैनन्, भूमिमा बिराना छन् उनीहरू। नेपाली आमा र बाबुबाट जन्मेको सन्तानको नाममा दिने नागरिकतामा अब राजनीति बन्द गरौँ। नीरज कुमार झाको आत्महत्या एवं माइतीघर मण्डलामा डोरीले पासो लगाई मर्न खोजेका सरोज शाहको घटनाले पनि हामीलाई झकझकाउन सक्दैन भने जनताका प्रतिनिधि भन्न आजको मितिदेखि बन्द गरौँ। प्रतिपक्षी दल नेकपा एमालेकी सांसद ज्वाला कुमारी शाहले अनेक बहानामा नागरिकता दिने काममा अवरोध भएको टिप्पणी गर्नुभयो। नागरिकता दिन किन रोक लगाइएको छ सरकारले? मेरो प्रश्न छ, नागरिकता फास्ट गतिमा किन नदिन सकेको होला? उल्टै सत्ता पक्षमा बस्ने र प्रतिपक्षलाई गाली गरिराख्ने। जनमत पार्टीकी सांसद अनिता देवीले नागरिकता पाउने मौलिक हकलाई कुण्ठित गर्न नमिल्ने बताउनुभयो। माइतीघर मण्डलामा धरनामा बसेका नागरिकमाथि सरकारले शक्ति देखाउन खोजेको उहाँको भनाइ छ। गणतन्त्रमा आफ्नो आवाज उठाउन खोज्दा प्रशासनले लाठी र बन्दुकको दममा नागरिकता जस्ता संवेदनशील धारणामा बसेका नागरिकलाई के संकेत दिन खोजेको छ यो सरकारले? सामान्य सभा मुख महोदय गृह मन्त्री ज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि दमन शोषण बन्द गर्न लगाउनु पर्छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नागरिकता विहीनहरूको शान्तिपूर्ण धरनामा प्रहरी दमन बढेको भन्दै सदनको ध्यानाकर्षण गराउनुभयो। यस्तै सर्वोच्च अदालतले नागरिकता जस्तो संवेदनशील विषयमा भाका सार्ने गरेको भन्दै सांसद सिंहले विरोध जनाउनुभयो। हाम्रा राजनीतिक दल तत्कालीन सबै सरकार त्यसमा चुकेकै छन्। नागरिकको न्यायोचित व्यवहार हुनुपर्ने त्यो पनि सरकार गर्न सकिरहेछन्। हिजै त्यहाँ जुन उनीहरूसँग जुन व्यवहार भएको छ त्यसको भर्त्सना चाहन्छु, किनकि कुनै पनि नागरिकमाथि प्रहरी दमन नहोस्। सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दामा जिल्ला अदालतलाई नै सुरुवाती कारवाही र किनारा लगाउने अधिकार दिएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दालाई जिल्ला अदालतको क्षेत्राधिकारभित्र राख्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। वित्तीय कारोबार ऐन 2063 को दफा 60 को उपदफा 5 बमोजिम सोही ऐनको परिच्छेद 9 मा उल्लेख भए बमोजिमका कसुरहरूको सुरु कारबाही र किनारा गर्ने अधिकार तथा बैंकिङ कसुर सजाय ऐन 2064 को दफा 17 को उपदफा 1 बमोजिम सोही ऐनको दफा 3 को खण्ड ग बमोजिम कसुरको सुरु कारबाही र किनारा गर्ने अधिकार सबै जिल्ला अदालतलाई तोक्ने भन्ने निर्णय गरेको छ। ऐन त्यस्ता मुद्दामा न्यायिक कार्य गर्न सरकारले न्यायाधिकरण गर्नुपर्ने नभए कुनै निश्चित अदालतलाई त्यस्तो अधिकार दिन सक्ने व्यवस्था गरिएको छ। तर मन्त्री परिषद बैठकले ऐनको दफा 65 बमोजिम न्यायाधिकरण गर्नका लागि सबै जिल्ला अदालतलाई अधिकार दिएको हो। मन्त्री शर्माका अनुसार सरकारले ऐनको दफा 17 को उपदफा 1 बमोजिम सो निर्णय गरेको हो।
असार लागेसँगै धान रोपाईँको चटारो हुने पहाडी क्षेत्रमा यति बेला वस्तुभाउमा लाग्ने लम्पी रोगले प्रभावित पारेको छ। सो रोगले जोत्ने गोरु नै बिरामी हुने मर्ने भएपछि यस क्षेत्रको रोपाईँमा प्रत्यक्ष प्रभाव परेको हो। भौगोलिक कठिनाइका कारण पनि ट्र्याक्टर हाते ट्र्याक्टर प्रयोग नगर्ने सो क्षेत्रका किसान यति बेला रोपाईँको अन्योलमा परेका छन्। बागलुङको निसीखोला गाउँपालिका 5 का हिराबहादुर पुनले जेठ अन्तिम साता रोपिसक्ने खेत अहिलेसम्म रोप्न पाएका छैनन्। गाउँमा भएका गोरु बिरामी परेकाले समयमा रोपाईँ गर्न नपाएको अधिकांश कृषकको गुनासो छ। पौडेलले भने गोरु नपाएकाले रोपाईँ अगाडि बढाउन सकिएको छैन। गाउँको अधिकांश गोरु बिरामी परेका छन्। संक्रामक रूपमा फैलिएको लम्पी स्किन रोगबाट बागलुङका सयौं गाई गोरु बिरामी हुँदा रोपाईँमा गम्भीर असर परेको छ। शिक्षा सेवाबाट अवकाश प्राप्त निश्चित कर्मचारी र शिक्षकले मात्र विद्यालय स्रोत विज्ञको नियुक्तिसहित अधिकृत स्तरको जागिर पाउने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशिका जारी गरेको छ। मन्त्रालयका कर्मचारीले अवकाशपछि आफैले स्थानीय तहमा करारको जागिर पाउने गरी विद्यालय सुपरिवेक्षण तथा पेशागत सहायता निर्देशिका 2080 बनाएका हुन्। निर्देशिका शिक्षा मन्त्री अशोक राईले स्वीकृत गरी लागू गर्नुभएको छ। 2080-81 को बजेटमा 5 वर्ष अघि खारेज 1053 वटा विद्यालय स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गर्ने घोषणा गरिएको छ। अर्थमन्त्री प्रकाश रण महतले संसदमा बजेट प्रस्तुत गर्दै शैक्षिक गुणस्तर सुधारका लागि शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ताजगी लगायतका कार्यक्रम सञ्चालन गर्न स्रोत व्यक्ति खटाउने बताउनु भएको थियो। संसदबाट बजेट पास नहुँदै शिक्षा मन्त्रालयले त्यस सम्बन्धी निर्देशिका जारी गरेर शिक्षा सेवाबाट अवकाश प्राप्त व्यक्तिले मात्र स्रोत केन्द्रमा जागिर पाउने व्यवस्था गरेको हो। 5 वर्ष अघिसम्म बहालवाला शिक्षकलाई स्रोत व्यक्ति नियुक्त गरेर विद्यालयको अनुगमन नियमन गर्न खटाइन्थ्यो। निर्देशिका स्थानीय तहले पालना नगरे प्रतिस्पर्धाबाट स्रोत विज्ञ नियुक्ति गर्ने भनिए पनि त्यसका व्यवस्थाभित्र अवकाश प्राप्त व्यक्ति बाहेक अन्यले अवसर नपाउने निश्चित छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। सबे बचत खाता हेल्दी, सबे बचत खाता हेल्दी, सबे बचत खाता हेल्दी। सनराइज बैंक को उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले रूपान्तरणकारी आयोजनाका रूपमा राखेको 1061 मेगावाट क्षमताको माथिल्लो अरुणमा विश्व ब्याङ्कले $50 करोड प्रतिबद्धता जनाएको छ। यस्तै बाँकी $50 करोड ऋणका लागि स्रोत जुटाउन अग्रसरता लिने भएको छ। बाँकी लगानी जुटाउन अन्य दात्री निकाय ओपेक, एसियाली विकास ब्याङ्क एडीबी, युरोपेली लगानी ब्याङ्क लगायतका विश्व ब्याङ्कले नै अग्रसरता लिने भएको हो। माथिल्लो अरुणका लागि अर्थ मन्त्रालय मार्फत छलफल चलिरहेको र चाँडै टुङ्गोमा पुग्ने माथिल्लो अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडका प्रबन्ध निर्देशक फणेन्द्र राज जोशीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाली द्वन्द्व समाधानका निम्ति मध्यस्थता गर्दै आएको काजाखस्तानले आगामी वार्तामा बस्न अस्वीकार गरेको छ। 20औं चरणको वार्तासम्म मध्यस्थता गर्दै आएको काजाखस्तानले सिरियाली द्वन्द्वलाई बढ्न नदिने प्रारम्भिक उद्देश्य पूरा भएको उल्लेख गरेको छ। आगामी वार्ता अन्य मुलुकमा गर्न समेत उसले सुझाव दिएको छ। संयुक्त राष्ट्रसङ्घ, रुस, टर्की, सिरिया, इरानका प्रतिनिधिसहित आफ्नो मुलुकमा भएको वार्ताको काजाखस्तानले मध्यस्थता समेत गर्दै आएको थियो। सिरिया अरब लिगमा फर्किसकेको तथा टर्कीसँगको वार्तामा समेत महत्त्वपूर्ण उपलब्धि हासिल भएको काजाखस्तानको विदेश मन्त्रालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आईसीसी 1 दिवसीय विश्वकप क्रिकेटको छनौटमा राष्ट्रिय टोलीले टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग आज प्रतिस्पर्धा गर्दैछ। हरारे स्थित स्पोर्ट्स क्लबमा हुने खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ। 2 पटकको विश्वकप विजेता टोली वेस्ट इन्डिजसँग नेपालले पहिलो खेल खेल्न लागेको हो। नेपाली टोलीको नेतृत्व रोहित पौडेलले गर्दा वेस्ट इन्डिज साई होपको कप्तानीमा मैदान उत्रँदैछ। राष्ट्रिय टोलीका प्रशिक्षक मोन्टी देसाई काठमाडौँ आउनुअघि वेस्ट इन्डिजकै ब्याटिङ प्रशिक्षक रहेकाले नेपाली टोलीले क्यारिबियन टोलीलाई कडा टक्कर दिने अपेक्षा गरिएको छ। वेस्ट इन्डिजले इङ्ल्यान्डमा आयोजना भएको सन् 1975 र 1979 मा भएको पहिलो र दोस्रो संस्करणको विश्वकपको उपाधि उचालेको थियो।
अब मौसम सम्बन्धी जानकारी। उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र बागमती प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी नवीन र म अनिल बिदा माग्छौँ। नमस्कार।